वातावरण तथा पर्यावरणीय गतिविधि र प्राकृतिक स्रोतहरूको संरक्षण सम्बन्धी यही 2073 साल ज्येष्ठ 6 गते बिहीबारको दिन रेडियो नेपालको स्टुडियो काठमाडौँमा सन्देशमूलक गीत रेकर्ड गरिएको थियो। वातावरणीय तथा पर्यावरणीय गतिविधि र समस्याहरू हाम्रो दैनिक जीवनसँग प्रत्यक्ष रूपमा जोडिएका हुन्छन्। यी मुद्दाहरूको व्यवस्थापन, संरक्षण र चिन्तनसँग हरेक समाज र समुदायको विकास जोडिएको हुन्छ। यी संवेदनशील कुराहरूको आम मानिसमा जनचेतना बढाउने मेरो उद्देश्य र दृढ इच्छा शक्तिको कारण यो मिलानकोली अभियानको परिकल्पना गरेको हुँ। मानवीय क्रियाकलापसँग वातावरणीय गतिविधि र समस्या कसरी जोडिएका हुन्छन् भन्ने सन्देश यो गीतले बोकेको छ। आवाज बढाऊं, पृथ्वी बचाऊं भन्ने नाराका साथ विश्वको वातावरणीय चिन्तनलाई एक उदाहरण स्वरूप नेपालको जैविक विविधता, हिमाली भागको प्रभाव, प्राकृतिक स्रोतको मूल्याङ्कन र सम्भावनाको परिवेशलाई यो गीत मार्फत चर्चा गरिएको छ। यो अभियानले विश्वको वातावरणीय गतिविधि र जलवायु परिवर्तन सम्बन्धी गहन विषयमा आम मानिसलाई जागृत गराउने कुरामा पूर्ण विश्वास लिएको छ। मिलान कोली नाम दिएको उक्त सांगीतिक अभियानमा नेपालका बहुचर्चित गायक गायिका तथा सङ्गीत कर्मीहरूले सहभागिता जनाएका थिए। धेरै कलाकारहरूको एकल स्वरमा रेकर्ड गरिएको गीत शीर्षकमा संसारकै प्रतिष्ठित प्रकाशक गिनिज वर्ल्ड रेकर्डमा दर्ता गराउनको लागि उक्त सांगीतिक अभियानको आयोजना गरिएको थियो। गायन र सङ्गीत साधनामा आफ्नो जीवन अर्पण गरेका आदरणीय अग्रज, साधक, स्रष्टा र साङ्गीतिक गुरुहरूको सहभागिताले यो अभियानको गरिमालाई बढाइदिएको छ। सिंहदरबार परिसर सुरक्षाको दृष्टिकोणले संवेदनशील ठाउँ मानिन्छ। देशका मुख्य प्रशासन कार्यालय, प्रधानमन्त्रीको कार्यालयसँगै विभिन्न मन्त्रालयहरू यहीँ भित्र रहेका छन्। यहाँ साधारण मानिसलाई प्रवेश पाउन मुस्किल पर्दछ। त्यसकारण देशभरिबाट आगमन भएका कलाकारहरूलाई व्यवस्थापन गर्नु चुनौतीपूर्ण थियो। करिब 2 हप्ता अगाडि पत्रकार सम्मेलन मार्फत यो अभियानको बारेमा जानकारी गराइएपछि अभियन्ता निपेश ढाकाले सम्पूर्ण कलाकारहरूलाई आधिकारिक रूपमा फोनबाट जेठ 6 गतेको लागि निमन्त्रणा गर्नुभएको थियो। त्यसपछि स्वयंसेवक र सङ्गीतकार सङ्घको रोहबरमा कलाकारहरूलाई रेकर्डिङ हुने मिति र समय फोन र एसएमएसबाट दैनिक रूपमा जानकारी दिइएको थियो। उक्त गीतको रेकर्डिङ बिहान 8 बजेबाट औपचारिक रूपमा सुरु गरी बेलुका 6 बजेसम्म करिब 10 घण्टा निरन्तर चलिरहेको थियो। सहभागी कलाकारहरूलाई प्राकृतिक स्रोत, कृषि, माटो र जीवन, मानव अधिकार, जलवायु परिवर्तन जस्ता 26 वटा विभिन्न समूहमा वर्गीकरण गरिएको थियो। गीत रेकर्ड गर्न सहज र व्यवस्थित होस् भनेर रेडियो नेपालका 3 वटा स्टुडियोको प्रयोग गरिएको थियो। स्वर रेकर्डिङको लागि रेकर्डिस्ट प्रकाश खरेल तयारी अवस्थामा हुनुहुन्छ। कलाकारहरूको सुर, ताल र गायकी हेर्नको लागि यस गीतका सहसङ्गीत निर्देशक तथा गायक प्रदीप बस्यललाई जिम्मेवारी दिएको छ। साथै कन्ट्रोल रुमको सुपरिवेक्षण गायक प्रभुराज ढकालले गर्नुभएको छ। रेकर्डिङको लागि चाहिने आवश्यक कम्प्युटर, सफ्टवेयर, डाटा म्यानेजमेन्ट साथै प्राविधिक पक्षको जिम्मा आइटी इन्जिनियर राजेन्द्र अरियालले लिनुभएको छ। यस गीतको सङ्गीतको तयारी म्युजिक नेपालको स्टुडियोमा गरिएको थियो। यस गीतका सङ्गीत संयोजक शम्भु बानियाले सङ्गीतको प्राविधिक भागलाई सुपरिवेक्षण गर्नुभएको छ। यस अभियानको दृश्यलाई
9वटा अत्याधुनिक भिडियो क्यामेराले कैद गर्ने व्यवस्था गरिएको छ। पहिलो स्टुडियोमा 2वटा, दोस्रो स्टुडियोमा 1, गल्लीमा 1, त्यस्तै प्रत्यक्ष रेकर्डिङको लागि तेस्रो स्टुडियोमा 3वटा क्यामेराहरू राखिएका थिए। कलाकारहरूलाई गायन पश्चात बाहिर परिसरमा यस अभियानको बारेमा अन्तर्वार्ता दिनको लागि एउटा क्यामेरा र बाहिरको क्रियाकलापलाई कैद गर्न अर्को एउटा क्यामेराको व्यवस्था मिलाइएको छ। यसको संयोजन छायाकार अर्जुन तिवारीले गर्नुभएको छ। कलाकारहरूले गाएको प्रत्यक्षदर्शीको रूपमा भूषण पीकेडी प्रसाई र ओम कुमार मगर रहनु भएको छ। उहाँहरूले हरेक कलाकारहरूको गायन अवलोकन गरी उहाँहरूको नाम लेख्ने र गायन पश्चात उहाँहरूसँगै स्टुडियो बाहिर गएर हस्ताक्षर गर्न लगाउनु भएको छ। सहभागी कलाकारहरूको पहिचान गरी नाम लेखेर हस्ताक्षर गराउनु चुनौतीपूर्ण काम हो, किनकि उहाँहरूको यो कार्य गिनेज वर्ल्ड रेकर्डको लागि अन्तिम प्रमाणीकरण हुनेछ। आज 2073 साल जेठ 6 गते बिहिबार बिहान 6 बजेदेखि नै व्यवस्थापन टोली र आयोजक टिम आफ्नो तयारीका लागि व्यस्त छन्। बिहान 8 बजे सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको आगमन भयो। त्यसपछि स्टुडियोहरूको अवलोकन गर्नुभयो। यो अभियानको जानकारी दिए पश्चात उहाँले प्रत्यक्ष रेकर्डिङ गर्ने स्टुडियोमा आसन ग्रहण गर्नुभयो। आजको रेकर्डिङको पहिलो कलाकार राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूको स्वराङ्कनबाट सुरु गरियो। राष्ट्रकवि माधव घिमिरेज्यू समेत स्थापित कलाकारहरू समेतको समूह प्रस्तुतिले मानिसहरूको विभिन्न ढङ्गले आकर्षण जगाउँछ र यसबाट वातावरण संरक्षणका निम्ति सजगता अपनाउने कुरामा योगदान पुग्छ भन्ने मैले विश्वास लिएको छु। यो सुन्दर धरती हाम्रो हो। हाम्रा सन्तानका लागि हामीले सुरक्षित, संरक्षित, सुन्दर र उपयोगी बनाउन सक्नुपर्छ। र म यस प्रसङ्गमा दिपेश ढाका र साथीहरूको समूहलाई धन्यवाद भन्न चाहन्छु। सबैमा धेरै धेरै शुभकामना। राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूको स्वराङ्कन अवलोकन पश्चात सम्माननीय प्रधानमन्त्रीज्यूको बहिर्गमन भयो। राष्ट्रकविज्यूको यो अनौपचारिक रेकर्डिङ पछि उहाँलाई मिलान कोली अभियानको सुट पहिर्याइयो र फेरि उहाँको स्वराङ्कन शान्त वातावरणमा सुरु गरियो। नेपाली साहित्य विधामा ठूलो योगदान पुर्याउनु भएका 97 वर्षीय राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूको आवाजले यस मिलान कोली अभियानको गरिमा उच्च बनेको छ। उहाँले गाउनु भएको शब्द उहाँकै कृति राष्ट्र निर्माताबाट उद्धृत गरिएको हो। यो कृति विक्रम सम्वत 2028 सालमा प्रकाशित भएको हो। 26 वटा विभिन्न समूहमा कलाकारहरूलाई 20 मिनेटको अन्तरमा बिहान 7 बजेदेखि साँझ 4 बजेसम्म उपस्थितिको लागि आग्रह गरिएको थियो। त्यही अनुरूप कलाकारहरू आआफ्नो समयमा उपस्थित भइरहेका थिए। यति धेरै कलाकारहरूको जमघट भएको हुनाले सबैजना उत्साहित र खुसी देखिन्थे। कलाकारहरूको आगमन हुने बित्तिकै ग्रुप पहिचानसँगै मिलान कोली अभियानको टी सर्ट दिने व्यवस्था गरिएको छ र स्टुडियो छिर्नु अगाडि कलाकारहरूको क्रमिक संख्या थाहा पाउनको लागि हातमा रिस्ट ब्यान्ड बान्ने व्यवस्था गरिएको छ। कलाकारहरूको विस्तृत विवरण र क्रम संख्यामा कुनै झन्झट नहोस् भन्नका लागि यो विधि अपनाइएको हो। संगीतकार संघ नेपालका महासचिव महेश खड्का कलाकारहरूको संयोजनको लागि बस्नु भएको छ। तयार भएको 26 वटा समूहका कलाकारहरूको नामावलीलाई उहाँको संयोजकत्वमा अन्तिम रूप दिइनेछ। कारणवश कोही कलाकार अनुपस्थित भएमा उहाँको सट्टामा उही विधाको कलाकार राख्ने जिम्मेवारी पनि उहाँलाई नै दिएको छ।
सबै सिङ्गरको एउटै चाहिँ लेभल हुन्छ भन्ने पनि छैन, स्केल हुन्छ भन्ने पनि छैन। अनि अब अर्को सिङ्गरलाई राख्नु न त भन्दाखेरि पनि त्यो सिङ्गरले चाहिँ त्यो पार्ट गाउने हो कि होइन, त्यो स्केल पुर्याउने हो कि होइन, हामीलाई सबैभन्दा पीडा हुन्थ्यो। विशेष गरेर निपेश ढाकाजीलाई पीडा हुन्थ्यो। कुन पार्ट आफूले गाउने, गीतकारले छुट्टै एउटा पेपर, हरेकलाई एक एकवटा पेपर तयार बनाउनु भएको थियो। मधेसका धेरै राजनीतिक दलहरूले चाहिँ सिंहदरबार घेराउ गरिरहेका थिए र निपेश ढाकाको रेकर्डिङ गर्ने स्टुडियो बाइ द वे सिंहदरबारभित्र थियो, रेडियो नेपाल त्यहाँ थियो। त्यसमा चाहिँ एकदमै गाह्रो थियो निपेशलाई चाहिँ सोच्न पनि सक्दिनँ म कि निपेशजीको त्यो दृढता, त्यो सङ्कल्प अनि आत्मविश्वास चाहिँ, त्यस्तो आत्मविश्वास चाहिँ उहाँमा थियो। बाइ द वे निपेश पनि भाग्यशाली व्यक्ति छन् कि त्यही दिन चाहिँ उहाँहरूको आन्दोलन चाहिँ बालुवाटारमा सरिरहेको रहेछ। उहाँलाई साथ दिन अन्य सङ्गीतकार सङ्घका पदाधिकारीहरू निरन्तर रूपमा खटिरहनु भएको छ। यस अभियानमा सहभागी कलाकारहरूलाई आफ्ना सहकर्मी, वरिष्ठ र कनिष्ठसँग छलफल गर्न सकुन् र एक आपसमा आत्मीयता बढोस् भनेर उपस्थित सबैलाई स्टुडियो परिसर बाहिर बस्ने व्यवस्था साथै चिया, नास्ता र भोजनको पनि व्यवस्था गरिएको छ। यो अभियानको मर्म र उद्देश्यमा कुनै अवरोध नहोस् भनेर सिम नेपालको संयोजनमा 1 हप्ता अघिदेखि 66 जना स्वयंसेवक परिचालन गरिएको छ। पहिलो समूह प्राकृतिक स्रोतका कलाकारहरूको पहिलो स्टुडियोभित्र आगमन भयो। यस स्टुडियोमा सहभागी कलाकारहरूको हस्ताक्षर सङ्कलन गर्ने व्यवस्था गरिएको छ। आजको यस कार्यक्रममा सम्पूर्ण कलाकारहरूले यस चार्ट पेपरमा हस्ताक्षर गर्नेछन्। त्यसपछि फोटो खिच्ने व्यवस्था गरिएको छ। साथै उहाँहरूले गाउने गीतको डमी सुनाउने, गाउने शब्द सानो कागजको टुक्रामा उपलब्ध गराइएको छ। दोस्रो स्टुडियो। यस स्टुडियोमा पनि हस्ताक्षर सङ्कलन पश्चात कलाकारहरूले गीत सुन्ने र रिहर्सल गर्नेछन्। अन्तिम रेकर्डको लागि यहाँ पूर्व तयारी गरिँदैछ। यस स्टुडियोमा 4वटा डमी माइक्रोफोन राखिएको छ। यी माइक्रोफोनमा कुनै प्रविधि जडान गरिएको छैन। केही असहजताको बावजुद पनि मेनुका पौडेल टुप्लुक्क आइपुगिन्। अझै समूहका 1 जना कलाकारको अनुपस्थिति थियो। त्यसलाई पूरा गर्न गायक आनन्द कार्कीलाई अनुपस्थित कलाकारको भाग गाउनको लागि अनुरोध गरिएको छ। यसरी नै केही कलाकार अनुपस्थित भएमा उहाँको क्रमाङ्कको अघि वा पछिको कलाकारलाई स्वर दिन लगाउने निर्देशन निपेश ढाकाले दिइसक्नु भएको थियो। यो स्टुडियोमा कलाकारहरूको सुर, ताल र गायनलाई सङ्गीतकार पारस मुकारुङले सुपरिवेक्षण गर्नुभएको छ। केही बेरको रिहर्सल पछि यो समूह प्रत्यक्ष रेकर्डिङको लागि तेस्रो स्टुडियोतर्फ प्रवेश गर्यो। तेस्रो स्टुडियो। यो स्टुडियोमा गाउन जानुभन्दा पहिले प्रवेशद्वारमा कलाकारहरूको हातमा बाँधिएको रिस्ट ब्यान्डलाई रजिस्टर गरेर मात्र भित्र प्रवेश गर्ने व्यवस्था गरिएको छ। यो स्टुडियोमा प्रत्यक्ष गायनका लागि 4वटा माइक्रोफोनसँगै हेडफोन अघिल्लो स्टुडियोमा जसरी नै राखिएको छ। कलाकारहरूले कन्ट्रोल रुमबाट दिएको सङ्गीतमा आफ्नो स्वर रेकर्ड गर्नेछन्। मेलान्कोली निपेश ढाकाजीले त्यसमा पनि अझ पर्यावरण सम्बन्धी संसारमा सबैभन्दा खस्किँदै गइरहेको र अबको ब्रह्माण्डलाई सबभन्दा ठुलो चिन्ताको विषय पर्यावरण हो। सचेतनाको लागि यो जुन राम्रो गीत बनेको छ त्यसमा म आफू मिसिन पाउँदा अझ बढी खुसी लागेको छ। नदीनाला संरक्षण हामी मासिरहेका छौँ, वन जङ्गल फडानीका कुराहरू छन्। जुन देश जलस्रोतको धनी देश भनेर चिनिन्थ्यौँ, आज हामी एक गरिब भएर गएका छौँ। त्यो कुरालाई उद्धृत गरेर शब्द पनि त्यसरी नै लेखिएको छ। धुन पनि एउटा भनौँ न हाम्रो नेपालीपनको एउटा फोक कलरमा यमन टच भएर जुन प्रकारको एउटा कलर त्यसमा निक्लिएको छ। यो प्रोजेक्ट यो जुन आज यहाँ काम भइरहेछ यो एकदमै ह्युज प्रोजेक्ट हो। एज अ सिङ्गर यो प्रोजेक्टमा इन्भल्भ हुन पाएकोमा म आफूले आफूलाई चाहिँ गर्वको महसुस गर्छु। नेचुरल रिसोर्सेसहरू चाहिँ सकिने क्रममै छ होइन, त्यो ग्लोबल वार्मिङको कुरा हो। अझ स्पेसली नेपालको कुरा त गर्दाखेरि नेपालको अझ सबभन्दा इम्पोर्टेन्ट चिज हरियो वन र पानी
पानी चाहिँ वर्ल्डमा पनि धेरै पानीहरू छन्, तर नेपालको पानी भनेको चाहिँ सबभन्दा ड्रिङ्केबल वाटर, त्यो एकदम मिनरल पनि एकदमै नेचुरल मिनरल वाटर हो। मेरो विचारमा चाहिँ यो चाहिँ नि अनप्लान्ड बस्तीहरू बढ्ने होइन बढेको कारणले गर्दाखेरि कुनै पनि प्लानिङ वाइज नभएको कारणले गर्दाखेरि स्पेसली नेपालमा चाहिँ त्यो चिजहरू ह्रास हुँदै गइरहेछ। भण्डार तराईमा छ जडीबुटी हिमाल